Sebelum aku berharap perkara yang akan mendali, mau ajak semedika sempurna sedasya lain meru dakutan terbada ani sikim sarkar kutat kuwata dhere dhere dhebaan dan chansu wahani yo kuni lausar ma param param pawan dalai lama juku सतासियों जन्म जयंती को कार्यक्रम लाए मलाई अनि मेरा मन्त्री मण्डलका साथीहरुलाई अनि सरकारी औदामा आसन सम्पूर्ण सदस्यलाई दिनको दिएर हामीलाई हामी पनि सहभागी हुने मौका पाए विशेष रूपले यो मेरो यस ठाउँमा यो तेस्रो Brahman, manera mau nggak canggung, ish holiness ko, janma jayanti ko karyakrama mau yang tesho padta ho, pahila mau jadi bela Sikkim sarkar ko, dharma vibhag ko, mantri the, sahaya ho saksa, unaise panchayati chhanabe ho saksa. Jadi bila ada nih hasil ini kelek siapa nih karena di bawah ini wah usah berubah muncul di sekitar muncul. Berarti jadi bila kalau ayah wah kita kaya mah muncul, wah hari ini kita di rumah ini sih sama ada di suami esku jangan menjadi masalah lagi bang bang mau kapai. Ini sih si bapak ini kualita mau dia usah kapai di rumah. सरकार भनेपछि हाम्रो सरकार भनेपछि 2019 पछि यो पहिलो पटक हो र मेरो चाहना मेरो इच्छा 2020 मा पनि थियो अनि 2021 मा पनि थियो आउने तर तपाईहरु सबै जनालाई 2020 अनि 2021 मा विशेष रूपले वैश्विक महामारी कोरोना कोविड 19 को कारणले गर्दाखेरि पूर्ण रूपले यो समाप्त त भएको छैन अहिले पनि हाम्रो राज्यमा दिनमा कोहीला 4 जना कोहीला 5 जना सम्म हुन्छ तर त्यस्तो डराउनु पर्ने कुरा त होइन तर बिस्तारै बिस्तारै छोडेको कारणले गर्दा यसपालि तपाईहरुले संयुक्त रूपमा सिक्किम राज्यको विभिन्न ठाउँ जस्तै रामवालहरु नसिक्किममा भनौँ मगाएर भनौँ विभिन्न ठाउँबाट तपाईँहरू भेला भएर सतासियौँ जन्म जयन्तीलाई तपाईँले भव्यता दिनुभयो यसको निम्ति तपाईँहरू सबै सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु र आज म तपाईँलाई एउटा कुरा भनेर पनि जान चाहन्छु पानी पनि तपाईं सबैजना थाहा छ म विशेष कामले गर्दाखेरि हाम्रो वर्तमान अब यो 18 जुलाईमा हाम्रो देशको राष्ट्रपतिको चुनाव हुँदैछ अनि राष्ट्रपतिको चुनावमा किनभने यदि तपाईँहरूले मलाई यति ठुलो कार्यक्रममा तपाईँले मलाई दिनको भनिदिनुभएको थियो म सहभागी हुने पाएँ यस्तै खालको कार्यक्रम आउने सालमा पनि आउने दिनहरूमा पनि तपाईँले गर्नुहुन्छ भन्ने मलाई आशा छ अनि म आज तपाईँ सबै सबैजना उपस्थित सम्पूर्ण टिबेटन समुदायका आदरणीय शब्दबाट एउटा कोटेसनबाट म थाल्न चाहन्छु उहाँले भन्नुभएको छ कि धर्म के हो धर्मको अर्थ के हो धर्मको अर्थ भनेको माया हो धर्मको अर्थ भनेको करुणा हो मानवता हो दया र इन्सानियत हो भनेर उहाँले भन्नुभएको छ धर्मको परिभाषा इज होलिनेस दलाई लामाज्यूले यस प्रकारले दिनुभएको छ भनेदेखि आज सिक्किम वासीहरूले
हामीले गर्व गर्नुपर्छ कि हाम्रो राज्य सिक्किममा विभिन्न धर्महरूले स्वतन्त्र रूपमा जिउन पाउँदैछ, स्वतन्त्र रूपमा आफ्नो धर्मलाई पालन गर्न पाउँदैछ, अनि सिक्किम यस्तो मलाई त्यतिकै मान सम्मान छ, अनि सबै जातिहरूको जातीय सङ्गठनहरूलाई पनि हामी त्यतिकै मान्यता हामी दिएका छौँ, र सबैजनाले आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो पारम्परिक ढङ्गमा आफ्नो आफ्नो विचारले यहाँनिर स्वतन्त्र रूपमा अघि बढ्न पाउँदैछ। 2019 को 27 मेको दिन सिक्किमका सम्पूर्ण जनताहरूले आशीर्वाद दिएर अनि तपाईँले हामीलाई भरोसा गरेर सरकारमा पुर्याएपछि हामीले यहाँनिर जात जातको कुरा जुन पहिला हुन्थ्यो त्यसलाई हामीले मेटाइदिएका छौँ। यहाँनिर अहिले कुनै पनि जातिले सुताउनु पर्दैन। आज चाँदारीको पवित्र स्थानमा हामी सबैजना भेला भएर परम पावन दलाई लामाज्यूको जन्म जयन्ती हामी बडा भव्यताको साथमा हामी मनाउँदैछौँ, अनि टिबेटियन समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाहरूले तपाईँले सोच्नु परेन ल, हामीले यो हिज होलिडेको बर्थडे मनाउँदा हामीलाई भाटा सरकारले के भन्ने हो कि, भाटा हामीलाई सिक्किमे अरू समुदायहरूले के भन्ने हो कि भनेर तपाईँलाई सुर्ताउनु परेन। तर 2019 भन्दा अघि चाहिँ सुर्ताउनु पर्थ्यो, भाटा सरकारको रिसाउने हो कि, भाटा सरकारको मुख्यमन्त्रीको रिसाउने हो कि, भाटा अरूको समुदाय रिसाउने हो भनेर तपाईँले सोच्नु पर्थ्यो, पहिले पर्मिसन लिनु पर्थ्यो, के गरौँ भनेर पर्मिसन लिनु पर्थ्यो, अनि क्षेत्र विधायकलाई पर्मिसन लिनु पर्थ्यो। तर मलाई विश्वास छ यसपालि यो कार्यक्रम गर्दाखेरि तपाईँहरूले कुङ्गालीमा लेप्चाज्यूलाई तपाईँले पर्मिसन लिनु परेन होला, किन तपाईँहरू क्षेत्र विधायकमा हुनुहुन्छ, किन तपाईँलाई थाहा भइसक्यो वर्तमान सरकार भनेको सबै धर्मलाई माया गर्ने, सबै जात जातिको समुदायलाई माया गर्ने हो भनेर तपाईँलाई थाहा पाइसक्यो, यानि तपाईँहरूकोमा कन्फिडेन्स आइसक्यो, विश्वास आइसक्यो। नत्र भने पहिला कुनै पनि धार्मिक कार्यक्रममा जान्दा पनि, कुनै पनि जातीय सङ्गठनको है कार्यक्रममा जान्दाखेरि पनि पार्टीकै झन्डा लगाएर जानु पर्यो, पार्टीकै झन्डा, सरकार जो छ त्यही सरकारको झन्डा लगायो भने मात्रै त्यहाँ जानु पाउने अनुमति थियो, अनि झन् सरकारी कर्मचारीले त एकपल्ट सोच्नु पर्यो, जातीय सङ्गठनको कार्यक्रममा जान्दाखेरि भाटा सरकार रिसाउँछ कि, भाटा नेटवर्क रिसाउँछ कि भनेर सोच्नु पर्थ्यो, जान्थेन त्यति खुल्ला रूपमा। तर आज हेर्नुहोस् त भोटे लेप्चा समुदायको है सभाहरू हुन्छ, कार्यक्रम हुन्छ, खुल्ला रूपमा हाम्रो भोटिया लेप्चा है भोटिया लेप्चा हाम्रो अवसरहरू खुल्ला रूपमा उहाँ गएर है भाषण गर्न पाउँछ। आज तपाईँको अरू समुदायको पनि कुनै पनि कार्यक्रम भयो भने त्यो समुदायभित्र पर्ने हाम्रो अफसरहरू सरकारी कर्मचारीहरू खुल्ला रूपमा त्यहाँ बोल्न पाउँछ। म अनि तपाईँहरूको आशीर्वादको कारणले गर्दाखेरि आज म सिक्किम सरकारको मुख्यमन्त्रीको पदमा छु, अनि म तपाईँहरू सबैजनालाई यो विश्वास पनि दिलाउन चाहन्छु, तपाईँहरू आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो ट्रेडिसनल रूपले तपाईँहरू बाँच्नु सिक्नुपर्छ, तपाईँहरू सबैजना तपाईँहरूले बाँच्नु तपाईँले पाउनुपर्छ, तपाईँहरूले कुनै पनि कार्यक्रम गर्नु पाउनुपर्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु। अनि सबै सरकारको तर्फबाट सबै धार्मिक स्थानमा त हामी बराबर रूपमा हामी सहयोग गर्दैछौँ, बराबर रूपमा, कुनै पनि किन बनायो किन बनाउँछौँ भन्ने प्रश्नहरू आउँदैन, अनि सबै हामी कार्यक्रमहरू पनि कार्यक्रमहरूमा पनि हामी सामेल हुने हामी कोसिस गर्छौँ। कोही बेला आफ्नो व्यस्तताको कारणले गर्दा आउनु नसक्ला भएको कारणले कतिवटा ठाउँमा जान पाउँदैन, र म आउँदाखेरि के हुन्छ भन्दाखेरि है हो यो कार्यक्रम तपाईँले गर्नुभएको म नआउँदा पनि हुन्थ्यो, तर म तपाईँहरू आज आउनुको पछि है म दिल्ली गएँ, अस्ति दिन हिजो नै फर्केँ, किनभने यत्रो तपाईँले मलाई माया गरेर तपाईँले बोलाउनु हो,
सरकारमाथि आस्था राखेर तपाईले बनाउनु भयो भने म तपाईलाई सम्मान तपाई सबै सबै जना टिलिजेन समुदायका सम्पूर्ण आमाबाउ दाजुभाइ दिदीबहिनी सरकार कर्मचारीलाई सम्मान दिनको निमित्त आएको हो अनि तपाईलाई इन्टरेस्ट गर्नको निमित्त आएको यही भन्नको निमित्त आएको तपाईले अगाडि बढ्नुहोस् हामी तपाईको साथमा छौ तपाईलाई हामी फेरि आशा गर्छौं यो विश्वास अनि सम्मान दिनको निमित्त आएको तपाईले बडा राम्रो प्रकारको कार्यक्रम तपाईले यहाँ आयोजना गर्नुभयो विभिन्न हाम्रो संगठनहरुले विभिन्न संगठनहरुले विभिन्न अरु पनि संगठनहरुले आफ्नो सांस्कृतिक कार्यक्रमहरु पनि तपाईले यहाँ तपाईले राख्नुभयो बडा राम्रो प्रकारको राख्नुभयो अनि विशेष रूपले म एउटा भन्न चाहन्छु आज यो कार्यक्रममा हामी सबै जनाले हाम्रो टिबेटन समुदायबाट दुई चार कुराहरु उदाहरणको रूपमा हामीले सिक्नु पर्छ लिनुपर्छ राम्रो कुरा है एउटा कुरा उहाँहरु जस्तै पनि परिस्थितिमा पनि उहाँहरु जस्तै पनि परिस्थिति आए परोस् कहिले पनि तपाईहरु हरेस खानु हुन्न कहिले पनि हरेस खानु हुन्न तपाईले अरूलाई आफू पनि जिउनुहुन्छ अनि अरूलाई पनि तपाईले जिउन सिकाउनुहुन्छ अनि तपाईहरुको एकतालाई सबैजनाले सिक्नुपर्छ कुनै पनि संसारको विभिन्न ठाउँमा छ भने पनि तपाईहरुको एकता एउटा उदाहरण छ यो कुराहरू हाम्रो सिक्किमे समाजले पनि लिनुपर्छ किनभने राम्रो कुराहरू लिनुपर्छ हामी राम्रो कुरा कसैबाट लिँदा नोक्सान छैन नाफा छ नाफा आफूलाई नाफा आज हामी सबैजना यहाँनिर हाम्रो यङ जेनेरेसनका हाम्रो भाइबहिनीहरू पनि धेरैजना हुनुहुन्छ उहाँहरू उहाँहरूको पक्षबाट पनि धेरैवटा है तपाईँको ट्रेडिसनल यहाँनिर कार्यक्रमहरू कल्चर प्रोग्रामहरू धेरै राम्रो राम्रो उहाँहरूले प्रदर्शन गर्नुभयो र आज हाम्रो यङ जेनेरेसन भन्नुभयो हाम्रो भाइ बहिनीहरू ज्यादा वेस्टर्न कल्चर उहाँले मन पराउँछ पक्का पक्का वेस्टर्न कल्चर सबैले नै मन पराउँछ हामी हाम्रो एज गएका पनि हाम्रो उमेर गएका पनि हाम्रो बुढोको लाइनमा हामी आएका पनि बुढो त भइसकेको छैन हामी हाम्रो लाइन त आइसक्यो पचास फिफ्टी प्लस भनेको लाइन आइसक्यो हामी बुढोको लाइनमा आए तापनि हामी अलिकति अहिलेको लेटेस्ट स्टाइलतिर नै जान्छौँ फेसनतिर नै जान्छ है कहीँ न कहीँ हामी कोसिस गर्छौँ तर हामी मार त खान्छौँ मार खान्छौँ जति नै हामी कोसिस गरे तापनि अहिलेको हाम्रो नयाँ जेनेरेसन नयाँ हाम्रो भाइ बहिनीहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ अनि उहाँले वेस्टर्न कल्चरलाई ज्यादा उहाँले ध्यान दिने पनि गर्छ है त्यसैले गर्दाखेरि मैले आफ्नो परम्परालाई नभुलोस् है आफ्नो परम्परा भनेको हामीलाई सधैँभरि नै चाहिन्छ अनि जहाँ जाँदा पनि चाहिन्छ जस्तै स्थितिमा पनि चाहिन्छ भन्ने है धारणाले गर्दाखेरि सरकारको विचारले गर्दाखेरि हामीले सरकारले एउटा नोटिफिकेसन निकालेको छ कि प्रत्येक महिना महिनामा एकपल्ट चाहिँ सबै जातिका जातिहरूभित्र पर्ने जस्तै भोटिया नेपाल है भोटिया नेपाली लेप्चा विभिन्न है भोटियाहरूमा पनि धेरैवटा क्याटेगोरी छ सब कास्टहरू छ नेपालीमा धेरैवटा है उपजातिहरू छ उहाँले आफ्नो आफ्नो वेशभूषा त स्कुलमा लाउनुपर्छ भनेर मैले भने नोटिफिकेसन नोटिफाई पनि भएको छ यो के हो भने हाम्रो पुरानो हाम्रो बाबुआमाले हाम्रो बाजे बोजूले त जान्दछ हाम्रो के हो हाम्रो परम्परा हाम्रो धर्म हाम्रो वेशभूषा के उहाँलाई थाहा छ तर यदि हामी सबैजनाले पहल गरेन भनेदेखि हाम्रो वेशभूषा हाम्रो कल्चरलाई धुलेर जान्छ सुन्नुहोस् है वेस्टर्न कल्चरले हामीलाई हानी भएर जान्छ त्यसले गर्दा सिक्किम सरकारले अब ट्रेडिसनल ड्रेस लाउनुपर्छ अनि स्कुलमा महिनामा एटलिस्ट महिनामा एकपल्ट चाहिँ हाम्रो नानीहरूले पनि उहाँले जानुन् सिकुन् आफू ड्रेस भनेको के हो आफ्नो वेशभूषा भनेको के हो भनेर हामीले नोटिफिकेसन निकालेका छौँ अनि मैले एउटा डिस्कसनमा है तपाईँको छलफलको लागि तपाईँहरूको विचार विमर्शको लागि मैले भनेको पनि थिएँ हाम्रो अफिसमा पनि है हप्तामा या महिनामा एकपल्ट सबै है अफिसरले पनि सरकारी कर्मचारीले पनि आफ्नो आफ्नो वेशभूषा लगाओस् है राम्रो देखिन्छ भन्ने पनि मैले राखेको थिएँ त्यसको निष्कर्ष आइपुगेको छैन त्यसले गर्दाखेरि हामी चाहन्छौँ सिक्किममा सबै जातीय सबै धर्मको आफ्नो है संरक्षण होस् सबैको वेशभूषा संरक्षण
भन्ने मलाई लाग्छ अनि वेस्टर्न कल्चर नअपनाउनु भन्ने होइन है नलिनु भन्ने होइन लिनु पर्छ मासु सिक्नु पर्यो कहिले बस्दै हो है तपाईँको एक्काइसौँ शताब्दी हो आज साँच्चै भन्नु हो भने हामी संसारलाई नै गोजीमा लिएर चल्छौँ गोजीमा अमेरिकामा छ भने हामी अमेरिका इन्डियासँग हामी यहाँ घरमा बानीलाई पनि हामीले अप्नाउनु पर्छ हामीले वेस्टर्न मात्रै मन परायौँ तर वेस्टर्न कल्चर वेस्टर्न उहाँको है जस्तै अमेरिकाको इङ्ल्यान्डको उहाँको कल्चर ठिकै छ हामी हो तर उहाँको संस्कार त्यो गर्छ तर वेस्टर्न कल्चरमा अरू अरू हाम्रो है तपाईँ पछि देशमा गयो भनेदेखि महिला तपाईँलाई अलिकति पाउँदैन स्विजरल्यान्डमा गयो भने अनि भन्नु पनि पर्दैन यो मैला फ्याँक्नु हुँदैन डस्टबिनमा हाल्नुपर्छ भनेर भन्नु पर्दैन आफसे आप उहाँको त्यो संस्कार छ उहाँको विचार छ तर त्यो विचारलाई लियो भने चाहिँ यहाँ पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ अनि यही कुराहरूलाई लिएर आज हामी सबैले सोच्छौँ र अनि शिक्षाको क्षेत्रमा हामीले धेरैवटा कामहरू हामीले गरेका छौँ हामीले सुरु गरेका छौँ र तिन वर्षको अवधिमा हामीले दुई वर्ष एक वर्ष त हामीले काम गर्न पाएनौँ यो वैश्विक महामारी कोभिड नाइन्टिनको कारण तर पनि हामीले गर्नुपर्ने काम हाम्रो जिम्मेवारीलाई निभाएर हामी लाँदैछौँ र तपाईँलाई म यही भन्न चाहन्छु आज तिब्बतन समुदायले जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी विभिन्न जग्गाहरू जहाँ पनि तपाईँहरू बसोबास गर्नुभएको छ विभिन्न सिक्किम सिक्किमको विभिन्न जग्गाहरूमा सिक्किम सरकारको तर्फबाट जुनै पनि कुराहरू छ सहयोग गर्ने कुराहरू हामी सहयोग गर्दैछौँ र तपाईँले पनि हामीलाई सहयोग गर्नु दिनुहुँदैछ र जहाँ पनि छ त्यस्तो प्रकारले मैले एउटा वचन मैले दिएको छु कि म रावलदा टिबिटन तपाईँको उहाँको क्यान्टिनमेन्ट जहाँ छ रावलदामा त्यहाँ पनि आउँछु तपाईँको रोडहरूको कुरा यहाँ वर्गौँ एमएलए साहब पनि हुनुहुन्छ नारायण विधायक पनि हुनुहुन्छ उहाँको रोड बनाइदिने माग छ हामी सरकारबाट हामी बनाइदिएको भएर हामी अनि आज तपाईँलाई यो है तपाईँको यो ठाउँमा म पहिला मन्त्री हुँदाखेरि दुईपल्ट आएको थियो अनि मुख्यमन्त्री भएर आज एकपल्ट है पहिलोपल्ट म आउने मौका पाएँ र म चाहन्छु प्रत्येक साल नै हिज भोलि यसको बर्थडेमा म पनि सामेल हुन्छु भन्ने मलाई र आज तपाईँको तर्फबाट मलाई एउटा बडा जाहेज माग एकदमै जाहेज भनेको साँच्चै नै जिनोज माग तपाईँले राख्नुभएको छ थुप्रो हिन्दी है अनि है एउटा है सामुदायिक भवन या कम्युनिटी हल बनाइदिनुपर्छ भन्ने तपाईँले माग राख्नुभएको छ अनि हुनका तपाईँले पनि पूर्व सरकारले धेरैपल्ट राख्नुभयो होला पूर्व सरकारको मुख्यमन्त्री समक्ष सरकार समक्षमा दिएर तपाईँले धेरैपल्ट यसको डिमान्डहरू है तपाईँले राख्नुभयो होला अनि पूर्व सरकार एउटै पार्टीको सरकार एउटै व्यक्तिको मुख्यमन्त्रीको सरकार 25 वर्ष चल्यो तर 25 वर्ष मा पनि चाहेलाई सरकारको आँखा यो जग्गामा परेन किनभने सरकार यो जग्गा यो चान मारे र तपाईँ मिन्टो गाउँ नजिकको दोजो 5 मिनट मात्रै लाग्छ सुन्नुहोस् है बिहान बेलुका सोच्न सक्छ तर उहाँको सोचाइ सायद है यहाँ यहाँसम्म आइपुगेको रहेछ अनि तपाईँले माग त अवश्यै राख्नु भएको थियो होला सायदै मलाई लाग्छ किनभने यो माग जिनु माग है जायज माग थियो र आज मेरो समक्षमा तपाईँले राख्नुभयो र म तपाईँलाई आज के भन्न चाहन्छु भने यो जायज माग हो र मैले त बस्दै म यो तपाईँको मागलाई यहीँ एउटा फैसला गर्नको निम्ति म चिफ सेक्रेटरी बिल्डिङ अनि चिफ इन्जिनियर प्रिन्सिपल चिफ इन्जिनियर बिल्डिङ अनि चिफ इन्जिनियर बलाउ भनेर मैले डिएलाई मैले भनेको थिएँ तर उहाँ चाहिँ आज फाइनेन्स सेक्रेटरीसँग उहाँहरूको मिटिङले गर्दाखेरि उहाँहरू आउनु सक्नुभएन आउनुभएको छ यहाँनिर र उहाँको एउटा जायज माग छ उहाँले सायद मिटिङ कम्प्लिट भएर आउनु होला हाम्रो बिल्डिङ सेक्रेटरीसँग आउनुभएछ मलाई धन्यवाद दिन चाहन्छु र यो तपाईँहरूको मागलाई यही अब सप्लिमेन्ट्रीमा यो सप्लिमेन्ट्री बजेट हामी यही महिनाभित्र हामी राख्दैछौँ अनि सप्लिमेन्ट्री बजेटमा हामी धन्यवाद राखेर यो मागलाई तपाईँहरूको निम्ति है मात्रै होइन यो चाँदमारी जति पनि जनताहरू छ है यहाँको जनसमुदाय छ उहाँहरूको निम्ति अनि हाम्रो निम्ति कोही जरुरत पर्दाखेरि हामी पनि यहाँनिर आएर कुनै काम कार्यक्रम गर्न सकोस् है अनि यसको निम्ति म तपाईँहरूलाई यो पक्का सेन्सन गर्छु भनेर आज म तपाईँलाई वचन गर्न चाहन्छु है हामी सुन्नुहुन्छ अनि
Karena namun,